नमस्ते, म चाहिँ आज रेटिनल अक्लुजनको भिडियो लिएर आएको छु। यो हेरिदिनु होला, प्र्याक्टिस हुन्छ सायद। यहाँ चाहिँ मैले एउटा केस बनाएको छु। त्यसमा के छ भने 59 इयर्सको ओबिज मेल जसले चाहिँ हाइपरटेन्सनको मेडिकेसन खाइरहेको छ। उसलाई चाहिँ लेफ्ट हार्ट फेलर पनि छ। उसलाई चाहिँ जे होस् हेमोडाइनामिकली स्टेबल भएको छ अहिले, त्यही भएर उसको अर्को कम्प्लेन पनि छ त्यहाँनिर। उसको कम्प्लेन चाहिँ के भन्दाखेरि सडन पेनलेस लस अफ भिजन अकरिङ ओभर द सेकेन्ड। यो सडन पेनलेस लस अफ भिजनले गर्दाखेरि ऊ चाहिँ अप्थल्मोलोजी ओपिडीमा आएको छ। अनि उसले चाहिँ अर्को हिस्ट्री के दियो भन्दाखेरि सडन ट्रान्जिएन्ट लस अफ भिजन इन द पास्ट। हाम्रो यहाँ चिफ कम्प्लेन अब के भयो भन्दाखेरि 59 इयर्सको ओबेस थियो, हाइपरटेन्सनको मेडिकेसन खाएको छ, लेफ्ट हार्ट फेलर पनि छ, सडन पेनलेस लस अफ भिजन छ ओभर सेकेन्ड। उसको चाहिँ धेरै सडन छ, सडन ट्रान्जिएन्ट लस अफ भिजन इन द पास्टको पनि हिस्ट्री छ। अब एक्जामिनेसन गर्दाखेरि हामीले उसको भिजुअल एकुटी हेरौँ। भिजुअल एकुटी हेर्दा चाहिँ उसको भिजुअल एकुटी सेभियरली डिक्रिज छ। डाइरेक्ट अब भिजुअल एकुटी हेर्ने रुममा डाइरेक्ट प्युपिलरी एक्जाम पनि भइहाल्छ। प्युपिल हेर्दाखेरि चाहिँ उसको लाइट पार्दाखेरि उसको प्युपिल चाहिँ कन्स्ट्रिक्ट भइरहेको छैन। द्याट मिन्स हि हेज नेगेटिभ डाइरेक्ट प्युपिलरी रिफ्लेक्स। अनि आरएपिडी इन द एफेक्टेड आई चाहिँ उसको पोजिटिभ छ। रिलेटिभ एफरेन्ट प्युपिलरी रिफ्लेक्स उसको पोजिटिभ छ। अब उसको फन्डस हेर्नको लागि स्ट्रिट ल्याम्प बायोक्रिस्कोपी गरिन्छ। त्यहाँ चाहिँ न्यारोइङ अफ द रेटिनल आर्टरी देखिन्छ, चेरी रेड स्पट अनि पेल रेटिना देखिन्छ। अब यो भनेको के हो त हामी पछि लेक्चरमै आउँछौँ। अब डिफ्रेन्सियल डायग्नोसिस के हुन सक्ला त? उसको के छ? सडन पेनलेस लस अफ भिजन छ। सडन पेनलेस लस अफ भिजनको डिफ्रेन्सियल डायग्नोसिस भनेको सेन्ट्रल रेटिनल आर्टरी अब्स्ट्रक्सन होला, म्यासिभ भिट्रियल हेमोरेज होला, रेटिनल डिट्याचमेन्ट इन्भल्भिङ म्याकुलर एरिया होला, इस्केमिक सेन्ट्रल रेटिनल भेन अक्लुजन होला। अब उसको रेटिनल डिट्याचमेन्ट हो भने उसको चाहिँ चिफ कम्प्लेनमा सडन अनसेट अफ द फ्लोटर्स, लट अफ मल्टिपल फ्लोटर्सहरूको आउनुपर्ने, फ्ल्यासेस अफ लाइट अर कर्टेन्स लाइट इफेक्ट पर्दा जस्तो देखिने भनेर उसको आउनुपर्ने हो। अनि त्यसपछि अब हामीले यो सेन्ट्रल रेटिनल आर्टरी अक्लुजन चाहिँ यसलाई किन भन्न सक्छौँ भने यहाँ फोटो दिएको छ, माथि अघि हिस्ट्रीमा दिएको कुराहरू। उसको सेन्टरमा चाहिँ यहाँ रातो रातो चेरी जस्तो चेरी रेड स्पट भन्छ यसलाई चाहिँ। यो चाहिँ के हो भन्दाखेरि यो म्याकुलाको सेन्टरमा फोबियोला हुन्छ। फोबियोला चाहिँ थिनेस्ट हुन्छ। यो थिनेस्ट एरियामा चाहिँ कोरोइडको भास्कुलेचर टल्किरहेको छ। यसलाई चाहिँ चेरी रेड स्पट भन्छ। अब यो सबै ठाउँमा खास चाहिँ रेटिना पर्पलिस पिङ्क देखिनु, पर्पलिस रेड देखिनु पर्ने हो ड्यु टु द कलर अफ द रड्स एन्ड द भास्कुलेचर अफ द कोरोइडले गर्दाखेरि। तर उसको चाहिँ आर्टरी अब्स्ट्रक्सन भएर उसको चाहिँ रेटिना पेल देखिएको छ, तर यहाँ सेन्टरमा चाहिँ टल्किरहेको छ। यसलाई चाहिँ चेरी रेड स्पट भन्छ। यसलाई चाहिँ पेल रेटिना। अनि हामीले यो आर्टरीहरू देख्न सक्छौँ। यो चाहिँ थिन सेन्ट्रल रेटिनल आर्टरी छ, एटेनुएटेड एन्ड द थिन सेन्ट्रल रेटिनल आर्टरी छ। त्यही भएर सायद यो सेन्ट्रल रेटिनल आर्टरी अक्लुजन होला। अब के हो त सेन्ट्रल रेटिनल आर्टरी अक्लुजन? अक्लुजन भनेपछि अब यो चाहिँ हार्ट एट्याक अथवा मायोकार्डियल इन्फेक्सन जस्तै हो। मायोकार्डियल इन्फेक्सनमा कोरोनरी आर्टरीमा ब्लड डिमिनुसन अफ द ब्लड फ्लो भएर इन्फेक्सन अफ द हार्ट हुन्थ्यो। त्यस्तै यहाँनिर चाहिँ इस्केमिया अर द इन्फेक्सन अफ द रेटिना ड्यु टु डिमिनुसन अफ द ब्लड फ्लो थ्रु द सेन्ट्रल रेटिनल आर्टरी। यो चाहिँ सेन्ट्रल रेटिनल आर्टरी अक्लुजन हो। अब यो स्लाइड हामीले अघि नै डिस्कस गरिसक्यौँ। अब मैले चाहिँ यहाँनिर सम्झिनलाई सजिलो होस् भनेर निमोनिक्स बनाएको छु। यो निमोनिक्समा चाहिँ के देख्न सकिन्छ भने यहाँ मुसाको कान छ, द्याट इज इयर अफ ऱ्याट। अब यसको रिस्क फ्याक्टर के हो, ट्रिटमेन्ट के हो, यसकै निमोनिक्स हो। यो चाहिँ पहिला हामी निमोनिक्स पढौँ, त्यसपछि हामी लेक्चरमा 1 बाई 1 जाउँला। यो सम्झिनको लागि मात्र बनाएको हो। यो ई भनेको इम्बोलाई, ए भनेको एथेरोस्क्लेरोसिस, आर भनेको रेटिनल आर्टरी अब्लिटेरेन्स, अनि त्यसपछि अर्को आर भनेको रेज्ड आइसिपी। यो ए भनेको के हो त? यो ए भनेको चाहिँ एन्जियोस्पाजम, अनि टी भनेको थ्रम्बोफिलिक डिसअर्डर। अनि अब हामी सुरुको ईबाट इम्बोलाईमा जाउँ। इम्बोलाई के हुनसक्छ? मैले चाहिँ सिसिपी भनेर बनाएको छु। कोलेस्टेरोल इम्बोलाई, क्याल्सियम इम्बोलाई र प्लेटिलेट फिब्रिन इम्बोलाई हुन्छ। कोलेस्टेरोल ओरेन्ज कलरको देखिन्छ, यसलाई हल्लेन हर्स प्ल्याक पनि भनिन्छ। क्याल्सियम इम्बोलाई चाहिँ यो चाहिँ क्याल्सिफाइड भएको भल्भबाट ओरिजिनेटेड हुन्छ। प्लेटिलेट फिब्रिन चाहिँ व्हाइट देखिन्छ। क्याल्सियम इम्बोलाई र यो प्लेटिलेटको फिब्रिन चाहिँ दुइटै व्हाइट देखिन्छ। यसको अब इम्बोलाईको अब यो ट्रिटमेन्ट के गर्नु पऱ्यो त? अब फाइब्रिनको इम्बोलाई बनाएको छ भने फाइब्रिनोलाइसिस गर्नु पऱ्यो, स्ट्रिप्टोकाइनेज, अल्टिप्लेज, टर्लिप्लेजहरू युज गरेर। अरू इम्बोलाई रहेछ भने लेजर फोटो डिस्ट्रप्सन गर्नु पऱ्यो।
अब एथेरोस्क्लेरोसिस छ भने हामीले एटरबाइस्टाटिनको ट्रिटमेन्ट सुरु गर्नु पर्यो। रेटिनल आर्टरी अब्लिटेरेन्स, रेटिनल भास्कुलाइटिस भने चाहिँ अब जाइन्ट सेल आर्टेराइटिस अथवा हेनाक्सकलाइन पर्पुरा अथवा एसएलईहरू छ भने यसको ट्रिटमेन्टको लागि इन्फ्लामेसन नहुनलाई स्टेरोइड्स दिनु पर्यो। अब रेस्ट आइसिपी छ भने इन्ट्राभेनस म्यानिटोल, इन्ट्राभेनस एसिटाजोलामाइड 500 mg और इन्टरमिटेन्ट अकुलर मसाजले रेस्ट आइसिपी घटाउन सकिन्छ। एन्जियोस्पाजम छ भने के गर्ने? एन्जियोस्पाजम छ भने भ्याजोडाइलेटर आइसोसर्बाइड डाइनाइटेड अथवा ओरल जिटिएन दिन सकियो। मिक्सचर अफ 95% अक्सिजन एन्ड 5% CO2 अल्सो हेल्प्स इन डाइलिटेसन अफ द रेटिनल आर्टरी। अनि थ्रम्बोफिलिक डिसअर्डर छ भने त्यसको ट्रिटमेन्ट गर्नु पर्यो। यो हामीले इयर अफ ऱ्याटको निमोनिक्सबाट यो रिस्क फ्याक्टर र यसको ट्रिटमेन्ट चाहिँ डिराइभ गर्न सक्छौँ। अब इटियोलोजी के हो? इटियोलोजी अघि नै हाम्रो केसबाटै डिराइभ गर्न पनि सकिन्छ। यो चाहिँ अब हाइपरटेन्सन, हाम्रो पेसेन्ट हाइपरटेन्सन थियो, ओबिस थियो, डायबिटी मेलाइटस थियो, अनि त्यसपछि स्मोकिङ पनि एउटा रिस्क फ्याक्टर हो। अनि त्यसपछि टेम्पोरल आर्टेराइटिस, बर्गर डिजिज भने त यो रेटिनल आर्टेराइटिसको डिजिज भइहाल्यो। हाम्रो निमोनिक्समा EAR-मा रेटिनल आर्टेराइटिस थियो। कार्डियाक भाल्भुलर डिजिज हाम्रो पेसेन्ट कार्डियाक पेसेन्ट पनि थियो। अब साइट अफ अक्लुजन चाहिँ कता हुन्छ त? अब CRAO occurs when blockage is within optic nerve substance। साइट अफ अब्स्ट्रक्सन चाहिँ ल्यामिना क्रिब्रोसा भन्दा प्रोक्सिमल भयो भने चाहिँ यो चाहिँ अप्थाल्मोस्कोपीमा नदेखिन पनि सक्छ। अब हाम्रो पेसेन्ट 59 इयर्सको मेल थियो। द्याट मिन्स इट इज कमन इन 60 इयर्स, नियरली 60 इयर्स। अनि त्यसपछि मेल थियो भनेपछि मेललाई बढी एफेक्ट गर्छ। 2:1 रेसियोमा हुन्छ। बाइल्याटरल इन्भल्भमेन्ट चाहिँ 1 to 2% अफ द केसमा हुन्छ। सिम्पटम के थियो? हाम्रो पेसेन्ट के भएर प्रेजेन्ट भएको थियो? सडन प्रोफाउन्ड पेनलेस लस अफ भिजन भएर भएको थियो। एट टाइम्स सेन्ट्रल भिजन मे पर्सिस्ट। अब कि सेन्ट्रल भिजनमा चाहिँ किन पर्सिस्ट हुन्छ भन्दा सेन्ट्रल एरिया म्याकुलर एरियामा चाहिँ सिलो रेटिनल आर्टरीले पनि सप्लाई गरे हुन्छ, त्यही भएर सेन्ट्रल भिजन चाहिँ पर्सिस्ट पनि हुनसक्छ। यसको मेन चिफ कम्प्लेन्ट चाहिँ प्रोफाउन्ड पेनलेस लस अफ भिजन हो। अनि फन्डस एक्जामिनेसनमा चाहिँ हामीले अघि के देखा भनेको थियो? थिन थियो, आर्टरी एटिन्युएटेड थियो। अनि त्यसपछि रेटिना कस्तो थियो? ओप्याक मिल्की व्हाइट, पेल रेटिना थियो। पेल रेटिना, ओप्याक मिल्की व्हाइट रेटिना थियो। सेन्टरमा के थियो? चेरी रेड स्पट एट म्याकुला थियो। यो चाहिँ के हो त? अघि मैले भन्छ कि ओरेन्ज रेड रिफ्लेक्स फ्रम इन्ट्याक्ट कोरोइड स्ट्यान्ड्स आउट एट द थिन फोबियोला इन कन्ट्रास्ट टु सराउन्डिङ पेल रेटिना। सराउन्डिङमा पेल रेटिना छ, बिचमा चाहिँ त्यहाँनिर फोबियोला छ, फोबियोला थिन छ, त्यसबाट चाहिँ पछाडिको कोरोइडको भास्कुलेचरको रिफ्लेक्स देखिएको हो, त्यो चाहिँ चेरी रेड स्पट भन्छ। अनि यो 6 हप्तासम्म चाहिँ पेल रेटिना अथवा मिल्की व्हाइट रेटिना चाहिँ रिजल्भ भएर जान नै सक्छ। तर यो पेल अप्टिक डिस्क एन्ड आर्टेरियल कोलाटरल्स अन अप्टिक डिस्क के भनेको यो बाई 6 weeks रेटिनल व्हाइटनिङ रिजल्ट्स बट पेल अप्टिक डिस्क एन्ड आर्टेरियल कोलाटरल्स अन अप्टिक डिस्क रे। यो स्लाइड हामीले डिस्कस गरिसक्यो। यो चाहिँ के हो भन्दाखेरि सिलियो रेटिनल आर्टरी इज नट एफेक्टेड बाई द CRAO, त्यही भएर यहाँनिरको एरियामा चाहिँ पर्पलिस रेड एरिया नै देखिन सकिन्छ। अब यो त्यही नै कुरा हो, सेन्ट्रलमा चेरी रेड स्पट देखिएको छ। हाम्रो पेसेन्टमा नि प्युपिलमा के थियो? प्युपिलमा उसको नर्मल रिफ्लेक्स, डाइरेक्ट रिफ्लेक्स चाहिँ हटाएको थियो। एफरेन्ट प्युपिलरी डिफेक्ट चाहिँ एफेक्टेड साइडमा थियो। अब ट्रिटमेन्ट के गर्ने त? हामीले कज जे थियो, रिस्क फ्याक्टर जे थियो, ट्रिटमेन्ट त्यही हो। यो अप्थाल्मिक इमर्जेन्सी हो, यो 24 hours भित्रमा ट्रिट गरिसक्नुपर्छ, नभए पेसेन्ट क्यान ल्यान्ड टु द ब्लाइन्डनेस। प्रम्प्ट ट्रिटमेन्ट इज रिक्वायर्ड। अर्ली स्टेजमा चाहिँ के गर्ने? इम्बोलस छ भने इम्बोलस हटाउने, अघि नै हामीले कुरा गरिसक्यौँ, लेजर फोटो डिस्ट्रप्सन र अनि त्यसपछि फिब्रिनोलाइटिक ड्रग, स्ट्रेप्टोकाइनेज, युरोकाइनेजहरू युज गरेर। अब त्यसपछि OCT FFA यो फ्लोरोसेन्ट टेस्टहरू गर्न मिल्छ। यो चाहिँ अनि OCT टेस्ट भन्छ, यो भेनस अक्लुजन डिजिजमा आउँछ, त्यही भएर यो पछि राम्रोसँग एक्सप्लेन गरौँला। ट्रिटमेन्ट अब हामीले अघि नै कुरा गरिसक्यौँ। अब हाम्रो EAR अफ RAT मा के थियो भन्दाखेरि R भनेको रेस्ट IOP थियो। रेस्ट IOP-मा चाहिँ अब के गर्न सकिन्छ त हामीले भन्दाखेरि एन्टिग्लाउकोमा मेडिकेसनहरू युज गर्न सकिन्छ। एसिटाजोलामाइड 500 mg IB-बाट अथवा टोपिकल बिटा ब्लकर, अनि अथवा क्यारोटिन अथवा आईमा अकुलर मसाजहरू गर्न सकिन्छ। क्याटी मसाज होइन, सरी, अकुलर मसाजहरू गर्न सकिन्छ। भ्याजोडाइलेटर, प्यारासेन्टेसिस गर्न सकिन्छ। अनि अर्को हाम्रो चाहिँ एन्जियोस्पाजम थियो EAR RAT-मा। एन्जियोस्पाजमको लागि इनहेलेसन अफ द 95% अक्सिजन र 5% CO2 गर्न सकिन्छ। अनि
त्यसले भएन भने रेटिनल लेजर फोटोकोगुलेसनले गर्दाखेरि पनि हामीले हटाउन सकिन्छ। अनि हामीले स्ट्रेप्टोकाइनेस युरोकाइनेसहरूको कुरा गरिहाल्यौँ। यदि फाइब्रोनाइटिक इम्बोलाई छ भने फाइब्रोनाइटिक इम्बोलाई हटाउनलाई यो गर्न सकिन्छ। कम्प्लिकेसन चाहिँ के हुन सक्छ भन्दाखेरि नियोभास्कुलर ग्लाउकोमा र कम्प्लिट ब्लाइन्डनेस